सलनको लागि भनेर भन्दा नि नढाँटेको भन्दा मेरो लागि भनेर आफ्नै लागि म उठ्दाखेरि नि फिल्मकै बारेमा सोचे आउँछु, सुत्दाखेरि नि फिल्मको बारेमा सोचे आउँछु, र सपना पनि मलाई फिल्म बाहेक केही पनि आउँदैन, अरू सपनै देख्दैन। रोमान्टिक सिनहरू खासै भएन, त्यस्तो रोमान्स भन्ने चिज नै लेख्नु भएको थिएन उहाँले। परिवार बसेर हेर्न नसक्ने यो बेड सिन टाइपको, यो लिप किसहरू टाइपको, यो मलाई कहिले पनि गर्न मन लागेन र मैले गरिनँ। यसको चाहिँ म विरोधी मान्छे नै हुँ होइन। अनि शोभित बस्नेत भनेको चाहिँ सिङ्गल स्क्रिनको डाइरेक्टर, उसको मुभी भनेको सानसानो हलमा लाग्छ, मल्टिप्लेक्समा लाग्दैन, शोभित बस्नेत हुँदैन। यो हाम्रो चलचित्र कर्मीमा जो टिकट काटेर फिल्म हेर्दैन, पासमा मात्र फिल्म हेर्न खोज्छ, उहाँहरूको सोचाइ चाहिँ शोभित बस्नेत प्रति यो थियो। फिल्म लाइनमा सुरुमा आएको म हिरो बन्नलाई सबस्त एन्टरटेनमेन्ट लेट्स टॉक। नमस्ते, सबस्त एन्टरटेनमेन्टको च्यानलमा लेट्स टॉक प्रोग्राममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ असार 29 गते रिलिज हुने फिल्म बाबु कान्छाका निर्देशक, निर्माता, अभिनेता शोभित बस्नेत र चलचित्र बाबु कान्छाकी नायिका करिश्मा श्रेष्ठ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद तपाईँलाई र कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक वृन्दहरूमा नमस्ते। शोभितजी, यो सिनेमाको कन्सेप्ट कसरी आयो बाबु कान्छा? बाबु कान्छा भन्न साथ हुन त अब मैले जति पनि चलचित्र बनाएँ, राजेश हमाल पारा, निखिल उप्रेती पारा, रेखाजीको पारामा फिल्महरू बनाएँ र त्यसपछि 2-3 वर्ष मेरो ग्याप भयो र त्यसपछि के भयो भन्दाखेरि अलिकति अब अहिलेको जेनेरेसनलाई नि समेटेर एउटा मुभी बनाउन त आखिर घरमा हिरो छँदैछ भन्ने प्लानिङ भयो। अनि त्यो अनुसारले बाबु कान्छाको एउटा स्क्रिप्ट बनाएँ जुन मेरो सोचभन्दा अलग एउटा कन्सेप्ट चाहिँ मैले तयार पारेँ। त्यसपछि सलनहरू करिश्मा सबलाई राखेर चाहिँ यस्तो यस्तो टाइपमा भनेर प्लानिङ गरेर अहिलेको जेनेरेसनलाई मनपर्ने र मेरो जेनेरेसनलाई नि रुचाउने र सलनको जेनेरेसनलाई मनपर्ने टाइपमा चाहिँ एउटा रमाइलो चलचित्र बनाएको छु बाबु कान्छालाई। सलनकै लागि भनेरै त्यो स्क्रिप्ट तयार पार्नु भएको? सलनको लागि भनेर भन्दा नि नढाँटेको भन्दा मेरो लागि भनेर, आफ्नै लागि। किन भन्दा सलन त एउटा अहिलेको जेनेरेसनमा अहिलेको फिल्ममा इस्ट्याब्लिस भइसकेको थियो, तर मै चलिरहेको हिरो, तर मैले 29 फिल्म बनाएर पनि अहिलेको टाइममा चाहिँ शोभित बस्नेत अलिकति पछाडि पर्या हो कि अथवा अहिलेको समयअनुसार नआएको हो कि भन्ने यथार्थ भनौँ भ्रम भनौँ एउटा त्यो थियो बजारमा। त्यसले गर्दा होइन, किनभने मेरो सोच भनेको मेरो आफ्नो लगन भनेको फिल्मलाई नै हो। म उठ्दाखेरि नि फिल्मकै बारेमा सोचे आउँछु, सुत्दाखेरि नि फिल्मको बारेमा सोचे आउँछु, र सपना पनि मलाई फिल्म बाहेक केही पनि आउँदैन, अरू सपनै देख्दैन भनेपछि मैले गर्ने अरू ठाउँ त छैन भनेपछि अहिलेको अनुसार नै चल्न पऱ्यो। चिज उही नै हो, सबै उही नै हो, केही चिजहरू फरक भएको छ त्यो समेटेर गरौँ न भनेर चाहिँ अनि यसमा लागि बाबु कान्छामा लागि म चाहिँ। अनि सलनलाई त तपाईँले अब घरको छोरा चलिरहेको छ अहिले हिरोमा पनि होइन, अनि करिश्मा चाहिँ त्यसमा कसरी छान्ने? करिश्मा कसरी छान्यो भन्दा अब करिश्मालाई हुन त सुरुवातमा मैले नै फिल्म लाइनमा ल्याएँ। सलन छ चिन्जान हुनुभन्दा पहिला टिचर भन्ने फिल्ममा चाहिँ मैले भिएस निकेतनमा सुटिङ गर्दा त्यहाँ भिएसकै एउटा दीपिका म्याम भन्ने एउटा डान्स डाइरेक्टर हुनुहुन्थ्यो, उहाँलाई नै डान्स डाइरेक्सन गराएको थिएँ मैले टिचर मुभीमा। त्यसमा चाहिँ उहाँले ग्रुपहरू ल्याउँदाखेरि त्यसमा करिश्मा आइपुगेको थियो र उसले नाच्ने शैली सब गर्दा यो मान्छेले राम्रो गर्न सक्छ है भनेर मैले अफर गरेर एउटा साथीमा गराएको थिएँ होइन, र आफैले गरेको एउटा साथीपछि उसले लभसपहरू पनि गर्यो। अनि यो आफूले फिल्म होम प्रडक्सन गर्दा ऊभन्दा नजिक कोही नभएर र सलनसँग जोडी पनि सुहाउने भएर चाहिँ मैले करिश्मालाई चाहिँ यो बाबु कान्छामा सजिलो पनि भयो, त्यसले गर्दा करिश्मालाई राखेँ मैले। करिश्माको चाहिँ फिल्ममा कस्तो खालको क्यारेक्टर छ? यो स्टोरी पुरै नै कलेज बेस्ट स्टोरी हो होइन, कलेज गोइङ स्टुडेन्टको। त्यसमै एउटा कलेज गोइङ केटीको लाइफमा के हुन्छ त, के प्रब्लम्सहरू फेस गरिराख्नुपर्छ उहाँ उनीहरूले, अनि स्पेसली केटी मान्छे भइसकेपछि स्टिल अहिले पनि कति ठाउँहरूमा स्टडीमा ब्याक गराउँछ होइन, अनि पेरेन्ट्सहरूले राम्ररी स्टडी गर्न दिनुहुन्न पछि, अनि त्यस्तै गरेर मेरो पनि पेरेन्ट्सहरू एकदम स्ट्रिक्ट हुनुहुन्छ होइन यो मुभीमा। बट देन तर मलाई चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ कि केटी मान्छे भएपछि कति कुराहरू प्रुभ गर्नुपर्ने हुन्छ नि, हो त्यही नै एउटा क्यारेक्टर बनाउनु भएको थियो उहाँले। सो त्यही क्यारेक्टर केटीलाई जस्टिफाई गर्ने क्यारेक्टर भनेपछि लभर गर्ल पनि हो त्यो, लभर गर्ल पेरेन्ट्सको लागि एउटा रेस्पोन्सिबिलिटिज, आफूलाई गर्न मन लागेको कुरा पनि गर्नु छ, उसलाई पढाइमा पनि अगाडि बढ्नु छ, पेरेन्ट्सलाई पनि केही गरेर देखाउनु छ, सो सबै कुराको मिक्सचर के भनेपछि एउटा भलार्मी छोरीको क्यारेक्टर, भलार्मी छोरीको क्यारेक्टर पनि छ एकदमै, सबै चिज गर्नुपर्ने रमाइलो, सबै चिज एक्सपिरियन्स गर्नुपर्ने त्यो एउटा जोस भएको केटीको सिनमा गर्दा एकदम मजा आयो एकदमै। रोमान्टिक सिनहरू पनि टन्न छ होला? रोमान्टिक सिनहरू
खासै भएन त्यस्तो रोमान्स भन्ने चिज नै लेख्नु भएको थिएन उहाँले के मैले रमाइलो सोधेको भने अब सलोन र करिश्मा कहिले बजारभरि रमाइलो चर्चा चलिरहेको छ नि उनीहरू दुईजना चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने होइन अनि तपाईँले पनि अस्ति हो भनिसक्नु भएको छ यो कुरामा होइन एकदम सहमति जनाएर अनि अब सिनेमामा तपाईँ डाइरेक्टर प्रड्युसर त तपाईँ आफै पनि हो डाइरेक्टर तपाईँ होइन अब तपाईँको छोरा हिरो अनि करिश्मा अब सलोनको गर्लफ्रेन्ड हिरोइन अनि उनीहरू दुइटालाई तपाईँले रोमान्टिक सिन गराउँदा कस्तो लाग्यो भनेर त्यो सोध्नु खोजे छँदै छैन रोमान्टिक सिन त्यस्तो त्यस्तो छ बाबु कान्छा हुन त लभ स्टोरी मुभी हो होइन हजुर तर यिनीहरूको भेट एकैचोटि क्लाइमेक्समा मात्रै हुन्छ ए भन्छ सिनेमामा हिरोइनहरूको भेटै हुँदैन छ त कति चिजहरू तर जस भेट चाहिँ यिनीहरूको एकैचोटि क्लाइमेक्समा हुन्छ बिचमा ड्रामाहरू आफ्नो ठाउँमा छ लभ स्टोरी मुभी हो तर यिनीहरू क्लाइमेक्समा भेट हुन्छ भने चाहिँ त्यस्तो रोमान्स गर्ने कुनै सिनै छैन हजुर त्यस्तो त्यो आहा छोप्नु इमेजिनेसनवाला गानाहरूमा इमेजिनेसनवाला गाना छ होइन बट तर त्यस्तो त्यो सिनहरू पनि छ सबै छ तर त्यस्तो चिजहरू किनभने एउटा कुरो के छ भन्दा मैले आज 29 मुभी बनाएँ मैले आजसम्म मैले कुनै पनि मुभीमा मलाई त्यो परिवार बसेर हेर्न नसक्ने यो बेड सिन टाइपको यो लिपकिसहरू टाइपको यो मलाई कहिले पनि गर्न मन लागेन र मैले गरिनँ यसको चाहिँ म विरोधी मान्छे नै हुँ होइन त्यसले गर्दा यसमा पनि त्यो छैन एउटा आनन्द आउने सबै परिवार बसेर हेर्दाखेरि पनि हामी इज्जतका साथ आँखा लुकाउनु पर्दैन कुनै सिन आयो एकजना यता फर्किने एकजना उता फर्किने यो चाहिँ गर्नु पर्दैन तपाईँको सिनेमाको एउटा विशेषता हुन्छ कमेडी पनि यसमा कतिको कमेडी हाल्नुहोस् छ यसमा पनि छ जस्तो मेरो कमेडी मुभीहरू राम्रो मन पराउनु पनि भएको छ दर्शकहरूले पहिला होइन यसमा छ हाम्रो राजा रामजीबाट सलोनबाट पनि होइन एउटा रमाइला सिनहरू चाहिँ मान्छेलाई एकचोटि कन्ट्रोलै नहुने गरी हाँसो आउने सिनहरू पनि बनाएको छु एक दुईवटा दुई चार ठाउँमा त त्यो हाँसो हाँस्दिनँ भन्दा नि हाँसो फुत्किने टाइपको यो चाहिँ बनाएको छु मैले अनि तपाईँले यस्तो गर्दा गर्दै यो आफ्नै सिनेमाको पहिलाको सिनेमाको गीतलाई रिमिक्स गरेर हाल्नु भएको छैन यसमा हो जस्तो यो मुभी गर्ने भएपछि एउटा सिक्वेन्स थियो र पार्टी सङ जस्तो होइन कुन गीत गर्ने भन्ने कुरो त्यसमा हामीले एक दुईवटा गीत रेकर्ड पनि गऱ्यौँ रेकर्ड भइसकेपछि पछि सलोनले चाहिँ यो टाइपको नगर्ने कि भनेर त्यो गीतहरूलाई क्यान्सल गऱ्यौँ हामीले अनि के गर्ने भन्दाखेरि त्यसमा तपाईँको जुन पुरानो फिल्म छ चन्द्रमा चाहिँ राम्रै छ कर्ण भावीहरूको त्यही मुभीलाई रिमिक्स गर्यो भने रमाइलो हुन्छ तपाईँको टाइपको पनि मेरो टाइपको पनि भनेर त्यो सलोनकै आइडियामा चाहिँ त्यसलाई रिमिक्स गऱ्यौँ हामीले होइन त्यो चाहिँ ओम सुनवारजीले गर्नुभयो पहिलाको ओरिजिनल सङ्गीत चाहिँ लक्ष्मण शेषको थियो अहिले ओम सुनवारजीले त्यसलाई चाहिँ रिमिक्स गर्नुभयो उहाँको तर्फबाट केही विवाद हुने त केही छैन लक्ष्मणजीलाई सोधेर एक त मेरो फिल्म थियो त्यही माथि लक्ष्मण शेषले बनाउनु भएको थियो लक्ष्मणजीलाई सोधेर सुन्दर शेषले गीत लेख्नु भएको थियो उहाँलाई पनि सोधेर उहाँहरूको नाम अहिले क्रेडिट अँ त्यो क्रेडिट टाइटलमा उहाँहरूलाई सोधेर नाम राखिकन त्यो गीतलाई चाहिँ राखेको छु मैले केही टेन्सन छैन छैन मतलब कहीँ पनि 11 लाख रुपियाँ तिर्नुपर्ने स्थिति हुँदैन छैन छैन र अर्को कुरा तर त्यो 11 लाखको कुरा हामी पछि गरौँला होइन तर अहिलेको हाम्रो यतैतिर जाउँ कस्तो भनेदेखि तपाईँको कमेडी पनि छ म्युजिक पनि तपाईँको राम्रै भइरहेछ अहिले झट्टै हेर्दा प्रोमो पनि तपाईँको सिनेमाको राम्रो गइरहेछ रुचाएको पनि छन् मान्छे हो न लगातार ट्रेनिङमै परिरहेको छ भनौँ न अनि भनेपछि जस्तो तपाईँ दङ हुनुहुन्छ खुसी छु किनभने वास्तवमा भन्दाखेरि हुन त मैले कठामा यो भनेको चाहिँ छैन म तपाईँलाई भन्दैछु शोभित बस्नेत भन्नासाथ मान्छेमा छाप के थियो भन्दा दर्शकमा होइन हाम्रो चलचित्रकर्मीहरूमा के साथीले शोभित बस्नेत भनेको चाहिँ सिङ्गल स्क्रिनको डाइरेक्टर उसको मुभी भनेको सानसानो हलमा लाग्छ मल्टिप्लेक्समा लाग्दैन शोभित बस्नेत हुँदैन यो हाम्रो चलचित्रकर्मीमा जो टिकट काटेर फिल्म हेर्दैन पासमा मात्र फिल्म हेर्न खोज्छ उहाँहरूको सोचाइ चाहिँ शोभित बस्नेत प्रति यो थियो जब उहाँहरूलाई टिकट किन्ने हिम्मत चाहिँ हुँदैन पास मागेर फिल्म हेर्छ सबै होइन उहाँहरू चाहिँ शोभित बस्नेत यो भन्ने थियो होइन त्यसले गर्दाखेरि मलाई चाहिँ भनौँ न यो चिज होइन मैले पनि यो गर्न सक्छु आज मेरो फिल्मलाई भनौँ न सबै मल्टिप्लेक्सले सोधिनु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु सबले सपोर्ट गरेर गर्न आँट्दा भएको छ होइन यसले गर्दाखेरि अलिकति भनौँ न एउटा जोस जाँगर अलिकति अब फेरि म पहिलाको जोस जाँगरमा आउँछु एउटा बिचमा ग्याप गऱ्यो अब नन स्टप फिल्म लाग्छु मेरो फिल्म बाहेकहरू पेसा छैन भनेर त्यस्तो चाहिँ लागिरहेको छ नि यो सिनेमाले तपाईँलाई एकदमै इन्थुजियास्टिक यो फिल्ममा तपाईँले सलोनहरू सँगसँगैको जेनेरेसनसँग निर शाह सरोज खनाल जस्तो दिग्गज आर्टिस्ट पनि राख्नु भएको छ भने उहाँहरूको पनि कस्तो खालको क्यारेक्टर छ सिनेमा यसमा के छ भन्दा अब सलोन भयो करिश्मा भयो त्यसमा अर्को हाम्रो ऋतिक साईलाई पनि एउटा नायक ल्याएको छु जसले गाजलुमा गर्नुभयो दुईजना मोडलहरू हुनुहुन्छ हाम्रो करिश्माजीले खोज्नु भएको थियो होइन जोस्ना महर्जन एस्लिन गेवाली भन्ने उहाँहरू पनि इम्पोर्टेन्ट रोलमा हुनुहुन्छ त्यो बाहेक निर शाहजी जो म फिल्म लाइनमा आएको थिएँ उहाँसँग मेरो काम गर्न इच्छा थियो त्यो पुरा भएको छ एउटा मेजर क्यारेक्टरमा हुनुहुन्छ सरोज खनालजी उहाँसँग मेरो दोस्ती भयङ्कर पुरानो तर सँगै काम गर्न पाएको थिइनँ त्यो पहिलोचोटि गर्दैछु उहाँ पनि एउटा मेजर रोलमा हुनुहुन्छ
राजाराम पौडेल उहाँसँग मेरो 20 25 वर्षदेखिको दोस्ती सँगै फिल्म पनि खेल्यौँ तर मैले एक्सन भनेको चाहिँ पहिलोचोटि भनेपछि तपाईँले तिनजना दिग्गज कलाकारलाई आफ्नो इच्छा पुरा गर्न गरेका छु सबैले मेन त्यो बाहेक लय सङ्ग्रहलाजी सम्राट सापकोटा सबैजना भन्नु न हरेकले आफ्नो ठाउँमा अत्यन्त राम्रो रोल निभाउनु भएको छ र मैले अर्को यसमा के ध्यान दिएँ भन्दा पहिला मैले फिल्म गर्दाखेरि एक दुई सिन या दुई चार सिन कोही भयो भने भाइ यसलाई खेलाइदिए उसलाई खेलाइदिए कम्प्रोमाइजमा पनि जान्थेँ म कचोरी वास्तविकता भन्दा चलन पनि थियो यसपालि त्यो होइन एउटा सानो रोल त्यो रोल सुहाउने मान्छे र सही मान्छे आउनु पऱ्यो भने त्यसरी पनि ध्यान दिनुभयो धेरै कुरामा ध्यान दिएको छ सङ्गीतमा ध्यान दिनुभयो सिनेमाको कथावस्तु कमेडी इभन आर्टिस्ट सबैमा ध्यान दिएको गजब तयार पार्नुभएको छ गजब तयार भएको छ अब हेरौँ दर्शकले के भन्नुहुन्छ मलाई जहाँसम्म लाग्छ यसबाट अलिकति कता कता भन्नु न मनमा चाहिँ एक के हुन्छ कि भन्ने एउटा पोजिटिभ भाइब चाहिँ आइरहेको छ अर्को एउटा कुरा तपाईँ जहिले पनि आफ्नो सिनेमामा तपाईँ आफू पनि खेल्नुहुन्थ्यो सानो रोलमा भए पनि यसमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्छ सानो रोल त म खेल्छु किनभने फिल्म लाइनमा सुरुमा आएको म हिरो बन्नलाई हिरो बन्नलाई चाहिँ आएको डान्सर पनि फाइट पनि खेल्ने एक्टिङ पनि गर्ने ठिकठाकै मान्छे राम्रो पनि भनेपछि हिरो बन्छु भनेर आएँ अनि हिरो बन्नलाई केही सिप नलाएपछि चाहिँ डाइरेक्सनतिर लागेँ म र मैले सही गरेँ जस्तो लाग्यो यदि हिरै भए भए त्यति बेला म आजभन्दा 20 वर्ष अगाडि फिल्म लाइनबाट आउट हुन्थ्यो होला तर डाइरेक्सनमा लागि त्यो चाहिँ मेरो सही पेसा रहेछ जस्तो लाग्यो अनि त्यो हिरो बन्ने भूत उतार्न चाहिँ सानो रोल चाहिँ खेलिरहेको हुन्छ यसमा दुइटा मात्र सानो टुक्रा छ दुइटा तर त्यो मेरो जुन सिन जानेर आउँछ दर्शकहरू हाँस्दिन भन्दा नि उहाँहरूको कन्ट्रोल हुँदैन त्यस्तो एउटा सिक्वेन्स चाहिँ छ त्यसमा करिश्मा र सलनको एउटा गीत छ त्यसमै मेरो सानो टुक्रा छ त्यो सलन र मेरो सिक्वेन्स छ त्यसमा चाहिँ भनौँ न हाँस्दिनँ भन्दा कन्ट्रोल गर्दिनँ भन्दा नि दर्शक चाहिँ हाँस उठाएको थियो त्यो त्यस्तो सिक्वेन्स चाहिँ छ अलिकति भनेपछि रमाइलो हुने रहेछ रमाइलो छ तपाईँ भनौँ न अहिलेको पालि पहिला 29 वटा पुरानो धार भन्थे होइन यहाँ धारमा जाँदो रहेछन् हाम्रो इन्डस्ट्री होइन पुरानो धारको बनाएर अहिले चाहिँ एकदम 30 सिनेमा चाहिँ नयाँ धारमा आउनु भएको छ यो बेलामा अहिलेको जेनेरेसन करिश्मा सलोन टाइपको भनौँ न उनीहरू नै लिनुभएको छ तपाईँले भनेपछि तपाईँलाई पनि यसपालिको सिनेमाले एकदम नयाँ ऊर्जा पनि थपेको छ ऊर्जा त थपेको छ धार भन्दा नि फिल्म त उहिने हो जस्तो लाग्छ बिचमा केही लाउकेहरू आएर चाहिँ हाम्रो नयाँ धार भन्थ्यो आखिर तिनीहरूलाई पनि भनौँ न लोकगीतहरू चाहिन थाल्यो सम्बुजित प्याटर्नको होइन त्यतै जानु पऱ्यो सम्बुजित आज जति पनि नयाँ फिल्ममा गीतहरू बनाएको छ सबै सम्बुजित प्याटर्नै आइरहेको छ जति पनि एक्सन आइरहेको छ उही रायन खड्गीले गरेकै एक्सन आइरहेको छ भनेपछि बिचमा ती लाउकेहरू हामी अलग धार भनेर फुर्ती गरे अहिले केही सिम नलाएर जुन नेपाली फिल्म स्थितिमा चलेको छ त्यसरी नै उहाँहरूले बनाउनु परिरहेको छ हरेक फिल्ममा लोकगीत चाहियो हरेक फिल्ममा गाउँको सिन चाहियो एउटा त्यो भइरहेको छ होइन मैले त्यो भन्दा पनि त्यो चिज त मेरो पनि यही नै हो सबै चिजहरू खालि के भन्दाखेरि पहिलाको भन्दा अहिलेको जेनेरेसनको आर्टिस्टलाई लिएर काम गरेँ यही नै मात्रै फरक भन्न चाहन्छु तर पनि यसमा अहिले रुचाएका आर्टिस्ट त्यो चाहिँ छ सबै रुचाइएको आर्टिस्टहरू चाहिँ मैले राखेको छु डेफिनेटली केही न केही त फरक बना होला होइन करिश्माले पनि अब धेरै जसो सलोनसँगै सिनेमा गरिरहेछ अनि खालि मात्र सलोनसँग गर्ने कि अरूसँग पनि गर्ने होइन पेयरिङमा चाहिँ फर्स्ट टाइम हो होइन सलोनसँग गरेको योभन्दा अगाडि पेयरिङमा छैन मैले एउटा साथीमा पनि म शिशिरदाको पार्टनर थिएँ म लभसममा पनि म मलाई समयम दाईले लानुहुन्छ लास्टमा होइन म समयम दाईको थिएँ सो एज अ लाइक पेयर नै भएर गरेको फर्स्ट मुभी हो सबैजनाले चाहिँ अब सलोनको गर्लफ्रेन्ड हो भन्न बित्तिकै के आउँदो रहेछ भने अब त्यही भएर सलोनसँग यदि म जोडी सलोनको जोडी भए नभइदिएको भए रियल लाइफमा पनि जोडी नभइदिएको भए चाहिँ खासै त्यो यो टपिक आउँदै आउँदैन थियो होइन सो ब्याकग्राउन्डमा पनि अब मुभीमा त छँदैछ बाहिर पनि सबैजनाले मलाई जहिले सलोनसँग देख्ने भएर मुभीमा पनि सलोन बाहिर पनि सलोन सो यसरी कुरा आएको हो होइन त्यो मान्छेले आफूले सँगसँगै देखेको कारणले त्यो सलोनसँग रिलेसनमा रियल लाइफमा भएकै भएर त्यो कुरा मात्र आएको हो होइन खासमा चाहिँ पियरिङमा फर्स्ट टाइम गर्न लाऊ मैले सलोनसँग मुभी चाहिँ भनेपछि कतिको आशा छ यो सिनेमाको अब आफूले गरेको प्रोजेक्ट होइन आफूले जे काम गरोस् अब सानो ठुलो जेसुकै गरे पनि आफूले गरेको सक्सेस नै होस् जस्तो लाग्छ होइन एज अ पर्सन सोच्दाखेरि किनभने पोजिटिभ एकदमै धेरै सो त्यसले गर्दा एकदमै बढी छ एक्सपेक्टेसन त्यसमाथि होइन किनभने अब सबैजना एकदम राम्रो आर्टिस्टसँग काम गर्न पाएको छु एकदम ठुल्ठुलो आर्टिस्ट पहिलादेखिको एकदम चिनेको आर्टिस्टहरूसँग काम गर्न पाएको छु सलोन अहिलेको वान अफ द इन्डस्ट्रीको व्यस्त नायक हुन्छ उहाँसँग पियरिङमा काम गर्न पाएको छु र वान अफ द
राम्रो डिरेक्टरसँग काम गर्न पाएको छु. सो त्यसले गर्दाखेरि एक्सपेक्टेसन अलिक बढी नै छ मलाई मुभीबाट. अब हेरौँ असार 29. अनि तपाईँको योभन्दा पछाडि नै अरू प्रोजेक्टको तयारीमा केही हुनुहुन्छ कि? एउटा अब विस्तारित तयारीमा चाहिँ लाग्दैछौँ होइन. यो सक्ना साथै सायद चाँडै नै सुरु हुन्छ होला. सलोन एउटा टिम नै भएर चाहिँ हाम्रो सलोन आमेशहरू सबै टिम भएर एउटा गर्ने कि भन्ने प्लानिङ भइरहेको छ. सायद त्यसैमा लागिन्छ होला. त्यसको लागि पनि तपाईँलाई शुभकामना. धन्यवाद. भनेपछि तपाईँको सिनेमासँग असार 29 अरू पनि 2-4 मुभी आउँदैछन्. भनेपछि तपाईँलाई कतिको त्यो कुरामा अलिकति डर धुक्चुक यताउता केही लागिरहेछ कि? त्यस्तो छैन. किनभने अब जुन जुन फिल्महरू आउँदैछ, जस्तो मिलन चाम्सीको बबी आउँदैछ, मिलन चाम्सी देखेर पनि खुसी लाग्छ. किनभने मैले आफ्नो बेलामा जसरी इन्डस्ट्री टिकाउनलाई मैले लागेँ, आज मिलनजी त्यसरी नै लाग्नु भएको छ होइन. मान्छेले भन्छ मिलनजीले कति फिल्म बनायो, फिल्म फ्याक्ट्री हो कि क्या भन्छ. त्यसले गर्दा धेरै फिल्म लाइनलाई टिकाइदिएको छ, धेरैलाई रोजगारी दिलाएको छ होइन. यहाँ जसले बढी काम गर्यो उसलाई गाली गर्ने उ नै छ होइन, चलन छ. त्यसले गर्दा मिलनजी आउँदै हुन्छ जो इन्डस्ट्री भनेर लागिरहनु भएको छ, खुसी लाग्छ होइन. शिल्पाजीको फिल्म आउँदैछ, त्यसमा पनि खुसी विरङ्गना होइन, खुसी लाग्छ होइन. सबै ठाउँले आफ्नो तरिकाले चलाउने हो. दौडिँदाखेरि को फर्स्ट को सेकेन्ड को थर्ड त भइहाल्छ होइन, त्यो ऊ भइहाल्छ. तर यो मान्छेले मलाई फर्स्ट हुन्छ सेकेन्ड हुन्छ थर्ड हुन्छ कि भनेर त नआइजो भन्ने होइन. दौडिँदाखेरि जो फर्स्ट सेकेन्ड त्यो उसले भइहाल्छ. तर आउनुपर्छ, म त्यसलाई अन्यथा लिन्न. तर शिल्पाजीलाई पनि शुभकामना दिन चाहन्छु, मिलनजीलाई पनि शुभकामना दिन चाहन्छु. किन सबै शिल्पाजी नि कन्टिन्यू फिल्म लाइनै भनेर बस्या हो, मिलनजी पनि भनौँ न एउटा इन्डस्ट्रीलाई भनौँ र विदेशको लोकेसनहरू ल्याएर राम्रो ठाउँमा चाहिँ नेपाली फिल्म नि यो लेभलमा बन्छ है बनाउने निर्देशक भइसक्नु भयो. भनेपछि दुइटैलाई शुभकामना पनि दिन चाहन्छु. तपाईँको पोजिटिभ थट्सको लागि तपाईँलाई पनि शुभकामना होइन. अनि करिश्मालाई चाहिँ कस्तो यो सिनेमा अब 29 गते आउँदैछ, थोरै दिन बाँकी छ होइन, अलिअलि डर लागेको छ कि छैन? एकदमै डर एकदम डर लागिरहेको छ मलाई योपालि चाहिँ होइन. अब किनभने अब लिडमा अलि राम्रै क्यारेक्टर लिएर फर्स्ट टाइम अब मुभीमा एकदम जस्ट स्ट्रङ क्यारेक्टरसँग आउँदैछु होइन. सो अडियन्सले मन पराइदिनुहुन्छ कि नै, अब कस्तो लाग्छ उहाँहरूलाई मुभी, एकदमै मेहनत गरेको छ. सो डर चाहिँ लागिरहेको छ मलाई योपालि. करिश्माको डर सबै हराओस् होइन, सिनेमा राम्रो चलोस् है. यो सबस्त इन्टरटेनमेन्टको तर्फबाट करिश्मालाई पनि शुभकामना. अनि अन्तमा दर्शकलाई केही सानो रिक्वेस्ट केही छ कि? फर्स्टली त सबैजनालाई नमस्ते. अनि यही असार 29 July 13 रिलिज हुँदैछ नेपाली मुभी बाबु कान्छ. सो प्लिज गएर हलमा हेरिदिनुहोस्, युट्युबसम्म नपुर्दिनुहोस्. हामीले एकदमै धेरै मिहिनेत गरेको छ, रात दिन मिहिनेत जस्ट हजुरहरूलाई इन्टरटेन गर्नको लागि गरेको हो. सो प्लिज गएर एकचोटि हलमा हेरिदिनुहोस्. आई होप तपाईँहरूलाई मनपर्छ, तपाईँहरूको पैसा बेसी जान्दैन. थ्याङ्क यू. शोभिजी केही तपाईँ पनि दर्शकलाई केही रिक्वेस्ट? म के यही भन्न चाहन्छु कि एउटा लामो ग्यापपछि शोभित बहनेत फेरि चलचित्र क्षेत्रमा एउटा राम्रो फिल्म लिएर आउने प्रयास गरेको छु. यत्रो मेहनत भनौँ न यत्रो वर्षको अनुभवलाई एउटा राम्रो चिजमा राखेको छु. र धेरै अरू आर्टिस्टसँग काम गरेँ भने चाहिँ यसमा मैले सलोन बहनेतलाई लिएको छु. सलोन बहनेतलाई लिएपछि डेफिनेटली मैले खेलाँची गरिनँ होला. हुन त कतिवटा म आफै स्वीकार छु, 2-4 फिल्म मैले खेलाँची गरेर बिग्रेको पनि छ, मेहनत गरेको राम्रो भएको हुन्छ. भने सलोन भएपछि मैले खेलाँची गरिनँ होला. एउटा राम्रो चलचित्र लिएर आएको छु. 100% म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई 2.5 घन्टा एकदम मनोरञ्जन हुनेछ. र यो सबस्ताबाट जुन हाम्रो केही बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद. र सम्पूर्ण दर्शकबहिनीले हाम्रो यो कुराहरू सुनिदिनु भयो, एकचोटि एउटा रिक्वेस्ट गर्न चाहन्छु. तपाईँले हेरिरहेको युट्युबको मुनि रातो बटन छ, त्यसलाई क्लिक गरेर चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा अझ धेरै ठाउँमा हाम्रो पुग्छ. यो चाहिँ नभुल्नु होला, बरु इन्टरभ्यूलाई बिर्सिए पनि त्यो क्लिक गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु. तपाईँहरू दुवैजनालाई थ्याङ्क यू सो मच तपाईँहरूको यति अमूल्य समय. अहिले त तपाईँहरू पुरा बिजी हुनुहुन्छ होइन, यत्रो समय दिएर हाम्रो लागि कुराकानी गरिदिनु आइदिनु भयो. थ्याङ्क यू सो मच. थ्याङ्क यू. यस्तै रमाइलो कार्यक्रम लिएर फेरि पनि आउनेछौँ. हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला. थ्याङ्क यू सो मच. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.